नमस्कार। कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। दर्शकहरू, आज लोछार पनि हो। लोछारको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र आज म विशेष गरेर ग्लोबल टकमा नेकपा माओवादी केन्द्र, विशेष गरेर अहिले सरकारको नेतृत्व गरिराखेको छ, नयाँ गठबन्धनमा छ र उसले अहिले विशेष गरेर पुष्पकमल दाहाल नेतृत्वको सरकार हुँदै गर्दा पुष्पकमल दाहाल नेतृत्वको सरकारले दुई पटक अनुभव र अब तेस्रो पटक साँच्चै काम गरेर देखाउने भनिरहेका बेला यो गठबन्धनमा पुष्पकमल दाहाल पिञ्जडामा पर्नु भएको छ भनेर कांग्रेसले बताइरहेको छ। कांग्रेसले यो उचालेको छ कि पछारेको छ त्यो थाहा छैन। तर यता विशेष गरेर सभामुख र उपसभामुखको निर्वाचन हुँदै गर्दा विभिन्न टीका टिप्पणीहरू आकलनहरू गरिएका थिए। ती आकलनमा अहिले पूर्ण विराम लागेको छ। अब प्रमुख पद, विशेष गरेर राष्ट्रपतिको पदको विषयमा अझै मत्थापच्ची हुँदैछ, विभिन्न खेलहरू हुँदैछन् भनेर भनिन्छ। अब नेकपा माओवादी केन्द्र के गर्छ? 74 को निर्वाचनमा जुन पोजिसनमा माओवादी केन्द्र थियो, अहिले त्यो पोजिसन घटेको अवस्था छ। पुरानो गठबन्धन र अहिलेको गठबन्धनलाई लिएर विभिन्न खालका टीका टिप्पणी हुँदै गर्दा माओवादी केन्द्रको जुन गतिशीलता थियो अहिले किन स्थिर छ? स्थिर किन, चलायमान किन हुन सकेको छैन? पार्टी पंक्ति किन जागरुक हुन सकेको छैन? यावत कुराहरू छन्। आज म यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। पहिलो पटक प्रतिनिधि सभामा निर्वाचित हुनुभएका, सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएका माधव सापकोटा सुबोध, जो नेकपा माओवादी केन्द्रका सांसद हुनुहुन्छ। आज म उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? सुरुमा त अब ढिलै भए पनि शपथ लिइसकेपछि, विभिन्न निर्वाचनमा सहभागी भइसकेपछि पहिलो पटक तपाईसँग भेट भएको छ। युवा नेता, माओवादी केन्द्रको विजयी हुनुभयो। धेरै धेरै बधाई, सफल कार्यकालको शुभकामना। धन्यवाद। कस्तो फिल हुने रहेछ संसदमा प्रतिनिधित्व गर्दै गर्दा? जिम्मेवारीदेखि लिएर विभिन्न खालका टीका टिप्पणी हुँदै गर्दा कस्तो फिल आउने रहेछ? अब जनताको सर्वोच्च थलो भयो संसद भनेको। अब आजको हाम्रो मुलुकको भू अवस्थिति एकातिर र हाम्रो राजनीतिक परिस्थिति र जनताका अपेक्षा, यी दुई तीनटा कुराहरूलाई सन्तुलन मिलाउनु पर्ने। सदनभित्र जाँदा त्यसको एउटा गरिमा, संवैधानिक दायित्व, संवैधानिक दायरा छ। तर जनताको घेरामा जाँदाखेरि यतातिर हुने नीति, नियम, प्रोसिड्युरहरूका कुरामा धेर मतलब छैन। जनस्तरमा उसको आफ्नो दिनानुदिनका दैनिक जीवनसँग जोडिएका प्रश्नहरू छन् भन्दा तल जनताको अपेक्षा र माथि सदनमा चल्ने बहसहरूका बिचमा चाहिँ एउटा ठुलो खाडल छ भन्ने मेरो प्रारम्भिक अनुभूति छ। हुन त अहिले अब खास विषयमा प्रवेश गरेको छैन। सम्माननीय राष्ट्रपतिज्यूले यो अधिवेशनको सम्बोधन गर्नुभएको छैन। कार्यतालिका अनुसार हामी अगाडि बढेका छैनौँ, किनभने अपूर्ण कामहरूलाई नै पूर्ण गर्ने दिशातिर हामी छौँ। हिजोसम्म आउँदा बल्ल उपसभामुख प्राप्त गर्यो संसदले। अब संसदीय समितिहरूले पूर्णता प्राप्त गरेर त्यसबाट बल्ल बिजनेसहरू अगाडि बढ्छन्, बल्ल जनताका मुद्दाहरू त्यहाँबाट इन्डोर्स होलान्। तर पनि प्रारम्भिक रूपमा अब संसदको अलि जीवन्त हार्दिक बहस त संसदीय समिति उपसमितिहरूमै हुन्छ। त्यसैले त्यहाँबाट चाहिँ आफ्ना कुराहरू राख्न सकिएला। अब अहिले त त्यसभित्रका नियम, प्रोसिड्युरहरूभित्र छिरेरै त्यसको मर्यादालाई पालना गरेर बहस गर्नु पर्यो। त्यसो गर्दा झट्ट बाहिरबाट हेर्दा मैले एउटा सम्बोधन पनि गरेँ। मेरो निर्वाचन क्षेत्रका धेरैले मलाई के सुझाव गर्नुभयो भने निर्वाचन क्षेत्रका धेरै कुरा बोल्नु पर्थ्यो भन्ने सुझाव पनि गर्नुभयो। तर अब मैले दलको तर्फबाट समय लिएको थिएँ, त्यो पनि जम्मा चाहिँ 5 मिनटको। त्यसो गर्दा राष्ट्रिय कुरा भन्नुपर्ने, सभामुखलाई भोट माग्न पर्ने कुरा थियो। त्यो कुरा तलको जनस्तरलाई त्यहाँ ध्यापध्यापी समय हुन्छ, त्यहाँ विशेष समय हुन्छ, त्यहाँ दलको समय हुन्छ भन्ने कुराको धेरै ख्याल ध्यान हुने कुरा भएन। आफ्नो सांसदले रोस्टममा गएर उठेपछि मेरो कुरा बोलिदियोस् भन्ने कुरा स्वाभाविक हुन्छ। त्यसैले आम रूपमा संसदभित्रका सबै प्रोसिड्युरहरूका बारेमा जनस्तरमा सबै थाहा नहुँदा केही ग्याप हुने र त्यो कुरा मिलाउनका लागि केही मेहनत गर्नुपर्ने जस्तो अनुभूति छ। त्यही त तपाईँले भन्नुभयो कि ठ्याक्कै प्रोसिड्युर होइन। पहिलोपटक प्रतिनिधि सभामा धेरै युवाहरू अहिले प्रतिनिधि सभामा पहिलोपटक प्रवेश गरिराखेका छन्। तपाईँ एउटा पात्र त्यो पनि पर्नुभयो।
तपाईँले जनतालाई गरेका वाचा निर्वाचनका बेला र संसदमा आउँदै गर्दा गर्नुपर्ने दायित्व प्रोसिड्युरका बारेमा ठ्याक्कै कुरा त मिल्दैन नि। म यो गर्छु भनेर जसरी निर्वाचित भइन्छ, एउटा सांसद निर्वाचित भइन्छ र संसदमा आएर त्यो भूमिका हेर्दाखेरि ओहो के रहेछ, अचम्म रहेछ भन्ने जस्तो जनताले त बुझेका छैनन्। मेरो काम गर्देला, मेरो काम भन्देला भन्दै गर्दा त्यो अनुभूति कस्तो हुने रहेछ भन्न खोजेँ कि मैले चाहिँ। अब संसद एउटा गरिमामय थलो त हुँदै हो, तर पनि अब खासमा मलाई सांसद नभइकन भन्न दिनुहुन्छ भने यो लोगो बाहेक, यो लोगो बाहेक भन्नुहोस् न। हाउस त एउटा ड्रामा गर्ने ठाउँ थलो, त्यसका आफ्नो मर्यादा गरिमा छ, मैले त्यसलाई मिनिमाइज त गर्दैन। तर अब हामी दलबाट निर्वाचित भएका सांसदहरू त दलसँग अनुबन्धित छौँ, विशेष महत्त्वका प्रस्तावहरूमा व्हिप लाग्दछ। तर जनताले के चाहन्छ भने हुनहुनाएर गडगडाएर पुरै चाहिँ अलिअलि बााउन्ड्रीहरू नै क्रस गरेर चाहिँ बोलिदियोस् भन्ने प्रकारको। तपाईँ अहिले नै हेर्नु भने हाम्रो जनमत कस्तो छ भने एकदम फन्डा गरेर एक्सट्रिमाइजमा कुरा गर्यो भने एकदमै उत्साहित हुने जस्तो, मर्यादित शिस्त संयम भएर प्रस्तुत भयो भने त्योसँग चाहिँ धेरै आकर्षण नहुने जस्तो। त्यसैले अलिकति फन्डावाला राजनीति पनि छ एकातिर। अर्कोतिर तपाईँले ठिकै कुरा भन्नुभयो, हामी निर्वाचनमा जाँदा एउटा कार्यकारी प्रमुखले गर्ने जस्तो कमिटमेन्ट गरेर आएका छौँ। तर फन्डा त निकाल्नु भएको छ, जनतालाई फन्डा त दिनु भएको छ। फन्डा भन्दा नि जनतालाई चाहिँ हामीले के भनेका छौँ भने कार्यकारी प्रमुखले गर्नुपर्ने कमिटमेन्ट हामी त खासमा भन्ने हो भने सेरेमोनियल दायित्वभित्र छौँ। हाम्रो काम भनेको व्यवस्थापकीय र कानुन निर्माणको मुख्य जिम्मेदारी हो, मूलतः हाम्रो त्यो जिम्मेदारी हो। अरू कुरा भने संयोजनकारी र नेतृत्वदायी भूमिका हो, सम्बन्धित आफ्नो क्षेत्रमा अभिभावकीय भूमिका निर्वाह गर्ने हो। तर हामीले के भनेका छौँ, धारो, बिजुली, शिक्षा, स्वास्थ्य, बाटोघाटो, पूर्वाधार सबै कुराको चाहिँ सबै पुरा म गर्छु, हामी गर्छौँ भनेर चाहिँ बोलेर आएका छौँ। यसरी हेर्दा एउटा कार्यकारी प्रमुखले गर्नुपर्ने कामको बारेमा जनतासँग कमिटमेन्ट गरिएको छ। तर हाउसभित्र छिर्दाखेरि फेरि संवैधानिक हिसाबले हामीलाई के दायित्व छ भने संविधानमा आवश्यक परि संशोधन गर्ने, नभए नियम कानुन ऐन र व्यवस्थापकीय भूमिकामा सीमित हुनुपर्ने भन्दा यो दुईटा प्रकारको जनताको अपेक्षा र सदनभित्रको हाम्रो चाहिँ भूमिका र जिम्मेदारी, यो दुईटा कुराको बिचको तालमेल र तादम्यता मिलाउँदै फेरि पनि सरकारका सबै विङ्सहरूसँग चाहिँ कोअर्डिनेसन गरेर विकास निर्माणमा पूर्वाधारको क्षेत्रमा केही देखिने गरी काम गर्नुपर्ने र जनताको त्योभन्दा ज्यादा अपेक्षा के छ फेरि भने आफ्नो जीवनस्तरमा के प्राप्त गऱ्यौँ त, व्यवस्था परिवर्तन हो, हामीले के पायौँ भनेको आर्थिक समृद्धिको क्षेत्रमा कहीँ न कहीँ जनताले प्रत्याभूत हुने गरिकन सबैले एकैचोटि नपाउनु होला, तर सुरुवात भयो भनेर एउटा आशा जगाउनु पर्ने यस्तो प्रकारको स्थितिमा हामी छौँ। मलाई लाग्छ भर्खर संसदले आफ्नो काम प्रारम्भ मात्रै गरेको छ। मैले अघि नै भने संसदीय समितिहरू बनेर त्यसले पूर्णता प्राप्त नगरिकन हाउसले बिजनेस प्राप्त गर्दैन। हाम्रो प्रोसिड्युर अनुसार केही समयभित्र त्यसले त्यो प्राप्त गर्ला र त्यस पछाडि भटाभट बिजनेसहरू आउलान्, विषय अगाडि जाला। ओके, म अझै पनि तपाईँकै बारेमा थोरै केही कुरा गर्छु, त्यसपछि अरू राजनीति राष्ट्रिय राजनीतिमा आउँला। माधव सापकोटा सुबोध भनेर निर्वाचनमा हुमिँदै गर्दा हामीलाई त्यहाँ विशेष गरेर सिन्धुपाल्चोकको केसमा हेर्दाखेरि अलिकता डिफ्रेन्ट टाइपको थियो। तपाईँलाई निवर्तमान सभामुख अग्निप्रसाद सापकोटाको भतिजोलाई उठाए, दोस्रो पुस्तालाई हस्तान्तरण, युवाहरूलाई हस्तान्तरण गर्ने न्युमा यसरी उठाए। तपाईँलाई चुनाव जित्न एकदमै गाह्रो थियो भनिन्थ्यो कि गठबन्धनमा हुनुहुन्थ्यो तपाईँहरू, सहज थियो सुबोधजी? केही चुनौतीहरू थिए, निश्चय नै। फेरि चुनौती बिनाको अवसर त कहाँ हुन्छ र? अवसर भने नै चुनौतीहरूको चाङला पार गरेर अगाडि आउने चिज हो। म विशुद्ध निवर्तमान सभामुखको भतिजो मात्रै होइन, संयोग एउटा यस्तो पर्यो, उहाँले युवाहरूलाई हस्तान्तरण गर्नुभयो, हाम्रो नेपालको राजनीतिमा त्यागको एउटा संस्कृतिको विकास गर्नुभयो र त्यो संयोगले हामी आफ्नै रिलेटिभभित्र पर्यौँ। त एउटा म संयोग मात्रै भन्दछु। मलाई मेरो आफ्नो बारेमा कुरा गर्न दिनुभयो भने सिन्धुपाल्चोक र हाम्रो निर्वाचन क्षेत्रमा मेरो बारेमा र पूर्व सभामुखका बारेमा हामी काका भतिज मात्रै हौँ भन्ने कन्फ्युजन चाहिँ छैन। म त्यो कुरा निर्धक्कतापूर्वक भन्न सक्छु।
यद्यपि त्यसभन्दा अलि पर रहनुभएका महानुभावहरूलाई त्यो कुरा पर्न नि सक्छ। मलाई मेरो आफ्नो बारेमा भन्न दिनुभयो भने स्वभावैले अग्निप्रसाद सापकोटाकै परिवारको सदस्य हुँ म। लामो एउटा राजनीतिक पृष्ठभूमिका सहित हामी आयौँ। बाल मनोविज्ञानदेखि नै एउटा राजनीतिक प्रभाव हामीमा पर्यो र जनयुद्धको भीषण आँधीबेहरी भयो। त्यो पनि जनयुद्धको औपचारिक थालनीभन्दा अगाडि नै जनयुद्ध फागुन 1 गते सुरु भयो। माघ 18 गते हाम्रो गाउँमा, हाम्रो टोलमा र हाम्रो घरमा नै एउटा प्रकारको चाहिँ विपत्ति आइलाग्यो र त्यसको सामना हामीले गऱ्यौँ। त्यस परिस्थितिदेखि नै हामी कुनै न कुनै रूपमा जनयुद्धसँग प्रभावित भयौँ। राज्यको ठुलो दमनको हामीले सामना गर्न पर्यो। त्यसको पनि कुनै न कुनै रूपमा एउटा प्रभाव हाम्रो मनोविज्ञानमा थियो। यसरी हेर्दा म सानै उमेरदेखि 12 वर्षको उमेरमा अखिल क्रान्तिकारीको बाल सङ्गठनमा सङ्गठित भएँ। 14 वर्षमा अखिल क्रान्तिकारीमा सङ्गठित भएँ। 16 वर्षमा त म भूमिगत आन्दोलनमै गएँ। आजसम्म म 2 पटक जिल्ला सेक्रेटरी, 1 पटक भोट हालेर निर्वाचित भएर पार्टीको जिल्ला अध्यक्ष भएँ। आजकै दिनमा नि म पार्टीको जिल्ला इन्चार्जको भूमिकामा छु। म उता जनमुक्ति सेनामा जाँदा बटालियन कमिसारको समेत भूमिका निर्वाह गरेँ। 2 वटा बन्दीपुर र चौताराका ठुला मोर्चामा त म निकै गम्भीर प्रकारको घाइते समेत भएँ। अहिले पनि म अपाङ्ग नै हुँ। राज्यले समेत मलाई घाइते अपाङ्गको परिचय पत्र नै दिएको छ। र यसरी हेर्दा म अखिल क्रान्तिकारीको केन्द्रीय सचिवालयको जिम्मेवारी सम्म भएँ। त्यो 12 वर्षको कलिलो छिटोदेखि यहाँसम्म भन्दा अनवरत म 25-26 वर्ष पूर्णकालीन कार्यकर्ताका रूपमा निरन्तर, फेरि 1 मिनेट पनि विश्राम नगरिकन निरन्तर अखिल क्रान्तिकारीमा, जनमुक्ति सेना नेपालमा र माओवादी पार्टीका विभिन्न तहमा कहिले नोमिनेटेड भएर, कहिले इलेक्टेड भएर काम गरिराखेको छु र आजको दिनमा म सिन्धुपाल्चोकको पार्टीको इन्चार्जको भूमिकामा छु। यसरी हेर्दा मलाई राजनीतिको यो उचाइमा आइपुग्नका लागि पूर्व सभामुख अग्निप्रसाद सापकोटाको राजनीतिक लिगेसी, उहाँको व्यक्तित्व, उहाँको राजनीतिक छविले यहाँ आइपुग्नका लागि निकै मेहनत गरेको छ। म सगर्व त्यो कुरा स्वीकार गर्दछु। तर म उहाँको भतिज भएको कारणले मात्रै उहाँले मलाई भतिजका रूपमा यो कुरा चाहिँ ह्यान्डओभर गरेको या अगाडि ल्याएको, पुसअप गरेको मात्रै कुरा हो। मलाई त्यस्तो लाग्छ। पुस्तान्तरणमा चाहिँ आफ्नो पारिवारिक पुस्तान्तरण गर्यो भन्ने पनि आरोप जस्तो होइन। यसो तपाईँले यो कुरा सहज रूपमा हेर्नुहोस् कि यो सांसदकै प्रक्रिया अगाडि बढ्दै गर्दा जम्मा हामी 3 जनाको नाम सिफारिस गरेको हो। तल क्षेत्रीय कमिटी, जिल्ला कमिटी, बागमती प्रदेश कमिटीले केन्द्रसम्म। त्यसरी गर्दा 1 नम्बरमा अग्निप्रसाद सापकोटाको नाम थियो, 2 नम्बरमा मेरो नाम थियो र मैले नै प्रस्ताव गरेर, साथीहरू धेरैले त अझ के भन्नुभएको थियो भने 2 जनाको मात्रै नाम सिफारिस गरौँ भन्नुभएको थियो, अग्नि सापकोटाको र मेरो मात्रै। मैले के भने समावेशी पनि हुन्छ। पार्टीको नियमअनुसार बढीमा 3 जनासम्म, 1 जना नै गर्न पाइन्छ, बढीमा 3 जनासम्मको नाम सिफारिस गरोस् तल्लो कमिटीले भनेको थियो। मैले प्रस्ताव गरेर हाम्रो पार्टीमा मेहनत गरेकै फुलम तामाङ प्रज्ञा कमरेडको नै नाम सिफारिस होस् भनेर प्रस्ताव गरेँ। कमिटीले स्वीकार गर्यो। यसरी हेर्दा अग्नि सापकोटा, मेरो र फुलम तामाङ, हामी 3 जनाको नाम प्रतिनिधि सभाको उम्मेदवारका रूपमा तल कमिटीहरूले नै सर्वसहमतका रूपमा सिफारिस गरेको छ। त्यसरी हेर्दा तलसम्म गएर अहिले नै म सर्वेक्षण गर्नुभयो नि हुन्छ। त्यसैले धेरै आधार, तथ्य र प्रमाणहरूका आधारमा के भन्न सकिन्छ र म मजाले चाहिँ दाबी गर्दछु भने म पारिवारिक लिगेसीका आधारमा मात्रै, कुनै एउटा निगाहका आधारमा, कुनै मतलब फेर समातेर मात्रै आएको होइन। तर म गौरवका साथ के स्वीकार गर्दछु भने अग्नि सापकोटाको व्यक्तित्व, राजनीतिक हाइट, एउटा पारिवारिक लिगेसी, यी चिजहरूले राजनीतिमा निखार ल्याउनका निमित्त, व्यक्तित्व निर्माण गर्दै अगाडि आउनका निमित्त मलाई धेरै हदसम्म त्यसले मद्दत गरेको छ। तर यो तपाईँले यो भन्दै गर्दाखेरि अब यसलाई अलिकति म टुङ्ग्याउन चाहेँ। 1 नम्बरमा अग्निप्रसाद सापकोटा हुँदै गर्दा दोस्रो नम्बरमा रहेको माधव सापकोटाले टिकट पाउनुको पछाडि अग्नि सापकोटालाई पराजित गर्ने तत्त्वहरू, पराजित गराउने तत्त्वहरू धेरै थिए। त्यो डराएर उहाँले तपाईँलाई सुम्पिनु भयो पनि भन्छन् हो। त्यो त त्यसमा के सत्यता छैन। त्यो मनोगत विश्लेषण हो। मैले त जितेँ भने अग्नि सापकोटाले किन जित्नुहुन्न थियो? यस, म नयाँ भर्खरको युवाले जितेँ भने त्यतिका वर्ष राजनीतिमा होमिएको। आजको दिनमा अग्नि सापकोटाका बारेमा कसैले यस्तो चिज गलत गर्यो भनेर प्रश्न उठाउन सक्छ? उहाँको राजनीतिक जीवनका बारेमा राष्ट्रिय रूपमै हेर्नुहोस्, सभामुख हुँदै पनि उहाँले सम्पादन गर्नुभएको र उहाँको अन्तिम फिनिसिङसम्म हेरौँ न भन्दा
त्यो हाइटको म उठ्दा त जितेँ भने त्यो हाइटको व्यक्तित्व गएर त्यहाँ निर्वाचनमा उठ्दै गर्दा बाहिर जतिसुकै आन्दोलन जेसुकै भए पनि मुद्दाका विषय भए पनि उहाँ चुप लागेर बस्नुभयो। एउटा त्यो महान पक्ष चाहिँ त्यो देखियो अग्नि सापकोटामा। त्यसैले धेरै सकारात्मक कुराहरू नै छन्। तपाईँ समकालीन राजनीतिमा सबै नेताहरूका बारेमा कोही न कोही कुनै न कुनै रूपमा घटनामा संलग्न नभए नि विवादमा तानिएका छन्। म फेरि दोहोऱ्याएर भन्छु, घटनामा संलग्न नभए नि विवादमा तानिएका छन्। तर तपाईँ यतिको धेरै संवेदनशील परिस्थितिमा त्यो हाइटमा हुँदाखेरि तपाईँ देखाउनुहोस् न के विवादमा हुनुहुन्छ। एउटा दोस्रो कुरा, म त उठ्दाखेरि खालि अहिले एउटा मन्त्रीको चर्चा भयो, म त्यसका लागि सबैलाई धन्यवादै दिन्छु। तर म सांसद लड्दै गर्दा मन्त्री हुन्छु पनि भनिनँ। अग्नि सापकोटा सांसद लड्दै गर्दा उस्तै पर्दा प्रधानमन्त्रीको दावेदार हो भनेर एउटा पर्सेप्सन थियो हाम्रो क्षेत्रमा, हाम्रो जिल्लामा, देशैभरि पनि। त्यो तहको हाइट हो नि, हुँदाखेरि सम्भव हुँदाखेरि प्रधानमन्त्रीका लागि मजाले सशक्त दावेदार हो। केही नभए पनि उस्तै पर्दा उप प्रधानमन्त्री सहितको चाहिँ एउटा सशक्त मन्त्रालय लिएर जाने नै नेतृत्व हो। त्यो तहको नेता त्यहाँ जाँदाखेरि मलाई भन्दा बढ्ता जित्न सजिलो हुन्थ्यो। ओके, त्यसो भए अब एउटा अन्तिम प्रश्न तपाईँकै बारेमा। सुबोध सापकोटा 12 वर्षदेखि राजनीतिमा नजिक छ, सामेल हुँदै आयो, यहाँसम्मको उचाइ प्राप्त गर्यो। तपाईँ राजनीति बाहेक अरू के गर्नुहुन्छ? म मूलतः राजनीतिमै नै सक्रिय छु। यद्यपि मैले सांसद भइसके पछाडि सम्पत्ति विवरण बुझाएँ। धेरै पत्रकार साथीहरूले, विगतका केही सांसदहरूले आफ्नो सम्पत्ति सार्वजनिक गर्नुभएको छ, तपाईँ गर्नुहुन्छ भन्नुभयो। मैले गर्छु भनिदिएँ, किनभने त्यो मेरा लागि केही ठुलो कुरा, रहस्यको कुरा थिएन। कुनै न कुनै दिन कसैले हेर्न चाहँदा त्यो हेर्न सक्थ्यो नै। यसरी हेर्दा म सम्पूर्ण रूपमा र लगभग 80-85% समय राजनीतिमा नै आजको दिनमा खर्च गरिराखेको छु। 15% कहाँ खर्च? बाँकी 15% अब केही समय आफ्नो पारिवारिक अरू निजी जीवन पनि हुन्छन् र थोरै समय आफ्ना केही मन खाएका साथीहरूसँग आफ्नो जीवनयापनका निमित्त कहीँ न कहीँ म केही उद्यमहरूमा पनि जोडिएको छु। जस्तै उद्यम भन्नाले अब अहिले नै सार्वजनिक रूपमा त्योभन्दा धेरै प्रभावकारी राम्रो हुन्छ मलाई त्यस्तो लाग्दैन। आवश्यकता पर्दा म त्यो कुरा भनौँला। तर म कहीँ न कहीँ केही पारदर्शी स्वाभाविक कानुनी प्रक्रिया र डकुमेन्टहरू सहित नै मेरो आफ्नो जीवन स्तर आजसम्म जहाँ आएको छु। मेरो पनि परिवार छ, म पनि कहीँ न कुनै गाडी चढेर हिँडेको छु, घरमै बसेको छु, बालबच्चाहरू छन्, परिवार छन्, सबै चिज छ भन्दा त्यो सबै आर्थिक व्यवस्थापन पनि गर्नु पर्यो, त्यो पारदर्शी पनि हुनु पर्यो। हामी जतिको सार्वजनिक जीवनमा भएका व्यक्तित्वहरूको मानिसहरूको त झन् बढी चाहिँ संवेदनशील विषय हो त्यो। त्यसरी हेर्दाखेरि हामीले कुनै न कुनै रूपमा गलत काम गरेर अवांछित क्रियाकलापहरू गरेर आफ्नो जीवनयापन पनि गर्नु हुँदैन। जीवनयापन फेरि स्वाभाविक समाजभन्दा चाहिँ गलत दिशामा कमजोर भएर पनि हुँदैन आजको राजनीति हेर्दा। यसरी हेर्दाखेरि त्यस राज्यका सबै नियम कानुन र दायराभित्रै बसेर थोरै समय मनमिल्ने साथीहरूसँग, विश्वासिला साथीहरूसँग बसेर मैले आफ्नो चाहिँ आर्थिक व्यवस्थापनलाई समेत मिलाएको छु। ओके, ठिक छ। खैर, व्यक्तिगत जीवन आफ्नो ठाउँमा छ। अब तपाईँ सामाजिक जीवनमा आउनु भएको छ, त्यो भूमिकामा तपाईँ हुनुहुन्छ। यो भूमिका गर्दै गर्दा, अहिले सरकार गठन गर्दै गर्दा धेरै चर्चा चलाएको थियो कि माधव सापकोटा सुबोध युवा नेता, पहिलोपटक निर्वाचन जितेको, राम्रोसँग जितेको, मन्त्री हुन्छ कि भन्ने थियो, भएन। तपाईँ त प्रचण्डको अलिकता सामिप्यतामा पनि हुनुहुन्छ भन्ने पनि सुनिन्छ। तपाईँ किन पर्नु भएन? मलाई यो धेरै आश्चर्य भएको छैन, लागेको छैन। मन्त्री एउटा कार्यविभाजनको कुरा हो। मिडियाहरूमा औपचारिक अनौपचारिक रूपमा मन्त्रीमा मेरो चर्चा भयो, म त्यसैमा आभारी छु। अहिले जो कमरेडहरू मन्त्रीमा जानुभएको छ, स्वाभाविक प्रकृतिका कमरेडहरू जानुभएको छ। हामी जतिकै सक्षम योग्य ती 3 पटक चाहिँ सांसदको भूमिका रहनुभएका कमरेडहरू नै जानुभएको छ। जो कमरेडहरू जानुभएको छ, मनैदेखि मैले उहाँहरूलाई हार्दिक बधाई पनि ज्ञापन गरेको छु, सफल कार्यकालको शुभकामना पनि दिएको छु। यसरी हेर्दा हाम्रो पार्टीको अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ, हामी सांसद छौँ, खालि भूमिकाका हिसाबले मन्त्रीमा छैनौँ होला। तर आजको दिनमा
अध्यक्षलाई प्रधानमन्त्रीलाई सहयोग गर्ने कुराका हिसाबले हामी मन्त्री जतिकै भूमिकामा छौँ भन्ने कुराको जिम्मेदारी बोध मैले गरेको छु र त्यो स्तरबाटै सम्माननीय प्रधानमन्त्रीलाई सफल बनाउनका लागि सांसदकै भूमिकामा रहेर म मेहनतका पूर्वक सहयोग गर्न तयार छु। अब त्यसो भए पार्टीको कुरा गरौँ। पार्टी अहिलेको नयाँ गठबन्धन, तपाईँहरू त पुरानो तात्कालीन गठबन्धनसँग मिलेर स्थानीयदेखि प्रदेश सङ्घीयसम्म तपाईँहरू निर्वाचन लड्नुभयो, गठबन्धन टुट्यो र 74 सालमा भएको गठबन्धन र त्यसपछिको पार्टी एकता, त्यसपछिको तिक्ततालाई पनि निचोड्दै अहिले जुन प्रचण्ड नेतृत्वको सरकारलाई ओलीले समर्थन गर्ने, ओलीको पार्टीलाई चाहिँ प्रचण्डले समर्थन गर्नु, यो कसरी स्वीकार गरे दुई नेताले? के देख्नुहुन्छ तपाईँ? अब राजनीति भने सम्भावनाहरूको खेल हो भनिन्छ। अब त्यस्तै भयो यो, होइन? अब यसमा संक्षिप्तमा भन्दा नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको नेतृत्वले ढङ्ग पुर्याउन सक्नु भएन। योभन्दा ज्यादा मेरो अरू आलोचना टिप्पणी छैन। दोस्रो, राजनीतिमा आफू जित्नका लागि बडो चतुर मतलब एउटा प्लेयरका रूपमा कमरेड केपी ओलीले आफूलाई साबित गर्नुभयो। फेरि हामी इमान्दारै थियौँ। राष्ट्रपतिका निवेदन लिएर जाने दिन 1 बजेसम्म कमरेड प्रचण्ड नेपाली काङ्ग्रेससँग नै छलफल अन्तर्क्रियामा हुनुहुन्थ्यो। स्वत कुरा के सहमति भएको हो भने दुई तहका निर्वाचनहरूको नेतृत्व नेपाली काङ्ग्रेस र शेरबहादुर देउवाले गर्नुभएको थियो। अझ त्यसबेलै चर्चा के थियो भने स्थानीय तहको निर्वाचन नेपाली काङ्ग्रेसले गरोस्, सङ्घ प्रदेशको चाहिँ निर्वाचन प्रचण्डको नेतृत्वको सरकारले गरोस् भन्ने नै थियो। कमरेड प्रचण्डले नै दुईटै तहको निर्वाचन तपाईँले गर्नुहोस्, निर्वाचन पछाडि ह्यान्डओभर गर्नुहोस् भनेर एउटा प्रस्ताव गर्नुभएको थियो र त्यो एउटा समझदारी थियो। त्यो समझदारीबाट नेपाली काङ्ग्रेस पछाडि हट्यो। नेपाली काङ्ग्रेसलाई माओवादीले इमान्दारिताका पूर्वक भोट ट्रान्सफर गर्यो र पहिलो पार्टीका रूपमा स्थापित गर्न योगदान पनि गर्यो। तर नेपाली काङ्ग्रेसले के ठान्यो भने हामी एक्लै आफैले चाहिँ त्यतिको ठुलो बहुमत ल्याएका छौँ भन्ने एउटा दम्म, घमण्ड, मनोगत विश्लेषणमा नेपाली काङ्ग्रेस पुग्यो र नेपाली काङ्ग्रेसको मनोगत विश्लेषणको पर्याप्त रूपमा फाइदा नेकपा एमालेले उठायो यो बिचमा भन्न सकिन्छ। नेकपा एमालेले त फाइदा उठायो, तर तपाईँको पार्टीले के गर्यो? अहिले नेतृत्व हुँदै पाउँदै गर्दा हामी त सबैले बुझ्नु भएकै छ नि, माओवादी र माओवादीको नेतृत्व नेचरल ढङ्गले प्रस्तुत भयो। हामीले जे गर्नु पर्दथ्यौँ त्यही गऱ्यौँ। त्योभन्दा हामीले नेपाली जनतालाई मतलब अनुभूत हुने गरी ज्यादा क्रियाकलाप त केही गरेनौँ नि। हामी यतिसम्म पनि तयार भइसकेका हौँ, यदि स्वाभाविक प्रकारले खेलहरू अगाडि जाँदैन भने हामी अस्वाभाविक खेलहरूमा लाग्दैनौँ र प्रतिपक्षमा बसेर मजाले पार्टी बनाउन तयार छौँ भन्ने तहसम्म पुगेका हौँ। हामी युवाहरूले त अध्यक्षलाई, अहिले सामान्य प्रधानमन्त्रीलाई हामीले भनेका पनि हौँ। तर फेरि यो राजनीतिमा आइसके पछाडि सत्ता के होइन भनेर धेरै आदर्शवादी कुरा गरेर पनि हुँदैन। त्यसैले हाम्रो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डलाई के थियो भने एक पटक चाहिँ प्रधानमन्त्री भएर साँच्चै अलिकति राष्ट्रका समस्याहरू हल गरेर यो जे जटिलताहरू छन् यी सबैलाई हल गरेर देखिने गरिकन, अनुभूत हुने गरिकन नयाँ काम गर्छु भन्ने एउटा होटुटी अलि अगाडि देखिने थियो। हामीले नजिकबाट छलफल अन्तर्क्रिया गर्दा एक पटक प्रधानमन्त्री भएर केही न केही गर्छु भन्ने नै छ। आजका प्रारम्भिक कामहरूको सम्पादन र निर्णय र सरकारको गति हेर्दाखेरि त्यहाँ आशा गर्ने ठाउँ पनि छ। अब यो भन्दै गर्दा काङ्ग्रेसले एउटा कुरा भनेको छ कि बालकोटको पिञ्जडामा प्रचण्ड फस्नुभयो, निस्कन गाह्रो छ। यसको अर्थ के हो? अब अहिले नै प्रारम्भमा नै काङ्ग्रेस एमालेका शीर्ष नेताहरू, मान्यज्यूहरू संसदमै तपाईँहरू देखिराख्नु भएको छ, दुहारी चलिराखेकै छ। हामी यसमा धेरै मुछिन चाहँदैनौँ न ढाँटिकन भन्दा। अहिले एक चरण काङ्ग्रेस र एमालेका नेताजीहरू र सांसदजीहरूका बिचमा चलोस्, गन्थन मन्थन होस् यो कुरा। किनभने यो खेलमा ज्यादा खेल चाहिँ काङ्ग्रेस र एमालेका दुवै तर्फबाट भयो भन्ने कुरा जनताले सुस्पष्ट देखिने गरी स्थापित भएको छ। माओवादी नेचरल कोर्समा, नेचरल वेमै हिँडेको छ। अझै एक चरण हामी नेचरली नै हिँड्न चाहन्छौँ।
अहिले मलाई लाग्छ यो विषयमा यति मात्रै छलफल गर्दा हुन्छ र केही न केही चुनौती जटिलताहरू सरकारका बारेमा सरकार निर्माण गर्दै गर्दा सुरुवातका चरणमा थिए। नेपाली काङ्ग्रेस र अरू दलहरूले अहिलेसम्म मनोमनको एउटा अपवाद, किनभने त्यस बेला चाहिँ प्रतिपक्षले समर्थन नगर्दा सरकार बन्न सक्दैन थियो। सरकार नबन्दाखेरि चाहिँ फेरि विघटन भएर मध्यावधिमा जाने एउटा खतरा थियो। त्यो खतरा रोक्नका लागि कमरेड मनमोहनको नेतृत्वको सरकारलाई प्रतिपक्षले दिनुपर्ने एउटा बाध्यात्मक स्थिति जस्तो थियो। तर यसपालि हामीले बहुमत त पुर्याइसकेकै थियौँ राष्ट्रपतिका निवेदन दिने बेलामा, तर पनि काङ्ग्रेसले त विश्वासको दियो। यसरी हेर्दा इतिहासमै अभूतपूर्व र ऐतिहासिक प्रकारको एउटा समर्थन आएको छ। शान्ति प्रक्रियाका कतिपय जटिल कामहरू सम्पादन गर्न बाँकी छ। राष्ट्रको अर्थतन्त्रमा गम्भीर प्रकारका सङ्कट र चुनौतीहरू छन्। नेपाली जनताले आर्थिक समृद्धिका क्षेत्रमा प्रत्याभूत हुने गरिकन व्यवस्था जसरी बदलियो, अवस्था बदल्नका लागि कठोर मेहनत गर्नुपर्ने एउटा चाहिँ हाम्रा अगाडि एउटा चुनौती छ भन्दा यी केही राष्ट्रका महत्त्वपूर्ण जल्दाबल्दा समस्याहरू र जटिलता चुनौतीहरू र सवालहरू छन्। यी सवालहरू राष्ट्रिय एकता र सहमतिका बेगर सम्पादन गर्न सकिँदैन। त्यसैले यी सवालहरूलाई हल गर्नका लागि, यी राष्ट्रका निकै जटिल समस्याहरू हुन्, हल गर्नका लागि सरकार जस्तो प्रकृतिको भए पनि मूलभूत रूपमा यी विषयहरूमा समान धारणा र राजनीतिक सहमति हुन जरुरी छ। हाम्रो पार्टीको त्यस सन्दर्भमा प्रष्ट धारणा छ, प्रधानमन्त्रीले बारम्बार भनिरहनु भएकै छ। त्यसैले कमसेकम यी सवालहरूमा शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न, राष्ट्रको अर्थतन्त्रमा देखा परेका गम्भीर चुनौतीहरू सामना गर्न र आर्थिक समृद्धिको जग हालेर अगाडि बढ्नका निमित्त कमसेकम सरकारभित्र बाहिर रहेका सबै दलहरूका बिचमा एउटा समान धारणा बनाएर जानु जरुरी छ। त्यसमा पहल भइराखेको। अब विश्वासको मत दिँदै गर्दा प्रचण्ड बहुमत प्रचण्डलाई पर्यो भनेर भन्दै गर्दा अब यो सरकार जुन अहिले प्रचण्ड नेतृत्वको सरकार छ, कतिको सहज देख्नुहुन्छ काम गर्नलाई? तपाईँले अघि जति पनि कुराहरू गर्नुभयो, जति पनि समस्याहरू छन्, जति पनि कुराहरूको निकास निकाल्नु पर्ने छ, यो सरकारलाई त्यो सहजता प्राप्त होला जस्तो लाग्छ? अब अरू कुनै नियत नराखिकन राष्ट्र र जनतालाई शिरमा राखेर, केन्द्रमा राखेर प्रधानमन्त्रीज्यूलाई चाहिँ विश्वासको मत दिनुभएको छ भन्ने हाम्रो बुझाइ छ। त्यसरी विश्वासको मत, नामै विश्वासको मत छ, विश्वास गरेर दिएको हो नि त त्यो। त्यसैले उहाँहरूले विश्वास गरेर दिइसकेपछि प्रधानमन्त्रीले अगाडि चाल्नुभएका कदमहरूका प्रति उहाँहरूले विश्वास गरेरै साथ दिनुहुन्छ। उहाँहरूले त्यसरी साथ दिए पछाडि मलाई लाग्छ यो सरकारले चुनौतीहरू त छन्, त्यसका बीचबाट पनि राम्रो कार्य सम्पादन गर्न सक्दछ र मूलत आर्थिक समृद्धिका क्षेत्रमा प्रत्याभूत अनुभूत हुने गरिकन परिणाम निकाल्छ भन्ने अपेक्षा गर्न सकिन्छ र म यसरी नै आशावादी हुन अपिल गर्छु। सहमति उल्लङ्घन गर्न माहिर नेतृत्व र अस्थिर राजनीतिका बीचमा कसरी यो सरकार सञ्चालन होला भनेर भनिन्छ कि अहिले? मैले यस मानेमा यो प्रश्न गरेको छु कि सहमति उल्लङ्घन ट्यागै लाग्छ। माओवादी केन्द्र र एमाले मिल्दाखेरि सहमति उल्लङ्घन केपी शर्मा ओलीले गर्नुभयो। काङ्ग्रेससँग मिल्दा अहिले तपाईँहरूको भाषामा काङ्ग्रेसले सहमति उल्लङ्घन गर्यो। पुष्पकमल दाहालले पनि पार्टीबाट छुटिनुभयो, यो गठबन्धनबाट छुटेर अर्को गठबन्धन बनाउनु भयो। भनेपछि यो सहमति उल्लङ्घन र अस्थिरताको बीचमा यो राजनीतिक कोर्स कसरी अगाडि बढ्छ भन्न खोजे मैले। ठिकै हो, नेपालको राजनीतिमा एउटा सङ्कट के छ भने विश्वासको, इमान्दारिताको। यस सन्दर्भमा कमरेड प्रचण्ड चाहिँ इमान्दारी रूपमा प्रस्तुत हुँदै आउनुभएको छ। तपाईँ अघिल्लो पटक काङ्ग्रेस माओवादी गठबन्धन हुँदा जे सहमति भएको थियो, सहज सजिलै सत्ता हस्तान्तरण गर्नुभयो। 9 महिनाको कार्यकाल अघिल्लो पटक 74 अगाडि जे सहमति भएको थियो त्यही। पछि एमालेसँग गठबन्धन भयो। खासमा त 2.5 को आलो पालो थियो, लिखितै भएको थियो, लिखित सम्झौता नि बाहिर आयो त्यस बेला। केपी ओली कमरेड र प्रचण्ड कमरेड आदि आदि हुने भनेर केपी कमरेडले छोड्न चाहनु भएन। नछोडेपछि पनि उहाँले ठिक छ 5 वर्ष तपाईँ सरकार चलाउनुहोस्, तर कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर लैजाउँ, सरकार कमसेकम कम्युनिस्ट जस्तो, कम्युनिस्ट पार्टीले चलाएको जस्तो हुनुपर्छ भन्नुभयो। विविध घटनाक्रम अगाडि आए, त्यो हामी सबैले हेरेकै छौँ। अब अहिले पनि इमान्दारिताका पूर्वक नेकपा एमाले त डे फर्स्टदेखि नै यो प्रकारको समीकरण सहितको सरकार बनाउँ भनेको थियो।
सुरुवातकै चरणमा एमाले र माओवादीका बिचमा वार्ता भएको भए योभन्दा ज्यादा लाभ माओवादीले प्राप्त गर्न सक्दथ्यो। म यति मात्रै भन्छु, अरू के थियो प्राविधिक कुरा बिस्तारै घटनाक्रमसँगै पो बाहिर आउलान्। योभन्दा बढ्ता लाभ माओवादीलाई हुन्थ्यो सुरुदेखि नै यो कोलुसन हामी बनाउन चाहेको भए, कम्फर्टेबल कोलुसन हुन्थ्यो यो। तर अब हामीले त्यसो गर्न चाहेनौँ। इमान्दारिताका पूर्वक जुन गठबन्धनमा चाहिँ निर्वाचन लडेर आयौँ त्यही गठबन्धनबाट सरकार बनाऊँ भन्यौँ। यति बेलासम्म गऱ्यौँ। राष्ट्रपतिले दिनुभएको अन्तिम दिनको 1 बजेसम्म कमरेड प्रचण्डले बालवाटारमा प्रयत्न गर्नुभयो। नभए पछाडि अन्तिम विकल्पका रूपमा यो हामी गएका हौँ। यसरी हेर्दा नेपालको राजनीतिमा एउटा विश्वासको सङ्कट, इमान्दारिताको खडेरी त छँदैछ। त्यसमा तुलनात्मक रूपमा कमरेड प्रचण्डमा चाहिँ इमान्दारिता प्रस्तुत हुँदै आएको छ। फेरि पनि हामी यो 2.5 वर्ष सबै पार्टीहरूले माओवादी र कमरेड प्रचण्डलाई अविश्वास नगरिकन विश्वासका साथ 2.5 वर्ष ढुक्कतापूर्वक सरकार सञ्चालन गर्ने एउटा वातावरण बनाउनुहोस्। 2.5 वर्ष पछाडि जे समझदारी भएको छ उहाँले ह्यान्डओभर गरेर जानुहुन्छ। यो इमान्दारिता 2.5 वर्ष काम गर्न दिनुहोस् इमान्दारिताको पूर्वक। अहिले विभिन्न जे खेलोमेलो आशंका दुविधाहरू जे उत्पन्न गरिएको छ यसले राष्ट्रलाई नि फाइदा गर्दैन, यो सरकारलाई पनि गर्दैन। त्यसैले अब त्यसो भए तपाईले खेलोमेलोको ट्याक्कै कुरा पोइन्टमै ल्याउनु भयो। अब सहमति त भएको छ, सभामुख भइसक्यो, उपसभामुख भइसक्यो। अब मेन पद राष्ट्रपतिको कुरा छ, उपराष्ट्रपतिको कुरा छ। सहमतिमा त राष्ट्रपति एमाले, उपराष्ट्रपति माओवादी भन्ने छ र कङ्ग्रेसले विश्वासको मत दिएको छ। त्यसै विश्वासको मत दिएको छैन। फेरि प्रचण्ड फेरि अत्यन्तै दिलदार मान्छे हैन, उहाँ अस्थिर पनि छु भन्नुहुन्छ आफूलाई, म अलिकता गतिशील पनि छु भन्नुहुन्छ। दिएको विश्वासको मतको गुण तिर्ने बानी प्रचण्डमा हुँदाखेरि राष्ट्रपतिमा कतै गुण तिर्दै हुनुहुन्छ कि भन्ने आशंकाहरू जसरी आइराखेका छ नि, के लाग्छ? पार्टीको व्हिप राष्ट्रपति कङ्ग्रेसको उम्मेदवारलाई गर्नुपर्छ भन्ने आउँछ कि भन्ने? होइन, यो अब कस्तो छ भने हामी कहाँ चाहिँ नेगेटिभिटी बढी छ। हरेक कुरालाई सकारात्मक कुराबाट नहेर्ने कि नकारात्मक। अहिले प्रचण्डले जे गतिविधि गरिराख्नु भएको छ, विश्वासको मत हामीले केही लेनादेना र बिना सौदाबाजी नै नेपाली काङ्ग्रेसले हामीलाई विश्वासको मत दिएको। सरकार भएपछि, प्रधानमन्त्री भएपछि स्वभावैले सबैलाई विश्वासको मत दिनुहोस् भनेर अपिल गर्नु उहाँको कर्तव्य हो। त्यो दिने नदिने स्वयं राजनीतिक दलको आफ्नो निर्णयको कुरा हो, तर माग्ने कर्तव्य र मतलब जिम्मेदारी प्रधानमन्त्रीको। त्यही अनुसार उहाँले सबै पार्टीहरूलाई अपिल गर्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई भेटेर अपिल गर्नुभयो, नेपाली काङ्ग्रेसले विश्वासको मत दियो। यति मात्रै भएको। भित्रपट्टिकै खिचडी पाकेको छ, के छ कसो छ, विभिन्न जे चाहिँ आशंका दुविधा बाहिर जति आउँछन् नि त्यो कुरा केही पनि होइन। त्यसकारण निशर्त रूपमा नेपाली काङ्ग्रेसले विश्वासको मत दिएको छ। यद्यपि राजनीतिक जोड घटाउ स्टेपहरूको बारेमा बढी विश्लेषण नेपाली काङ्ग्रेस स्वयंले गरेको होला, आफैले गरेको होला, त्यो उसको आफ्नो कुरा हो। अब त्यसो भए तपाईँले मलाई बताइदिनु। मैले त्यसो गर्दा मलाई पुरा हुन दिनुहोस् जी। एउटा त्यो कुरा हामीले केही लेनादेना गरेका छैनौँ नेपाली काङ्ग्रेससँग। नेपाली काङ्ग्रेसलाई राजनीतिक धर्मका हिसाबले हामीले के भन्यौँ भने हामीलाई बहुमत पुगेको छ, तपाईँहरूले पनि दिनुहोस् राम्रो हुन्छ भन्यो, उहाँहरूले दिनुभयो, राम्रै भयो। यसलाई किन हामीले नकारात्मक रूपमा हेर्ने? जहाँसम्म तपाईँले राष्ट्रपतिको कुरा गर्नुभएको छ, माओवादी र एमालेका बिचमा समझदारी या एउटा मतलब विकास भएको कुरा के हो भने दुईटा पार्टी र अरू पार्टीहरूलाई लिएर गठबन्धन बनाएर अगाडि जाँदै गर्दा राष्ट्रपति र उपराष्ट्रपति एउटा हिसाबले सेयरिङ गर्ने, प्रधानमन्त्री र सभामुख आलो पालो हुने भन्ने कुरा सहमति भएकै हो। त्यो कुरा बाहिर पनि आएको छ। जब नेपाली काङ्ग्रेस लगायतका राजनीतिक दलहरूले यो सरकारलाई, यो गठबन्धनलाई विश्वासको मत दिनुभयो, त्यसपछि घटनाक्रम अलिकति विकसित भएर गयो। त्यो परिस्थितिमा नयाँ तरिकाले केही सोच्न सकिन्छ र एउटा राष्ट्रिय समझदारी र राष्ट्रिय सहमतिको वातावरण सृजना गर्न सकिन्छ भने मेहनत गरौँ भन्ने सामान्य प्रधानमन्त्री पुष्पकमल भनेपछि के हो त? त्यो राष्ट्रपतिमा प्रधानमन्त्रीले खोजेको समझदारी के हो, के जस्तो लाग्छ? होइन, यसमा हामीले यो गरौँ त्यो गरौँ भागभण्डा गरौँ यो तहबाट केही भनेका छैनौँ। राष्ट्रिय सहमति बिना पदका बाँडफाँड पनि त गर्न सकिएला नि त। ठिक छ, हामी अहिले भएका संवैधानिक पदहरूमै नयाँ ढङ्गले पुनर्विचार गर्न सक्छौँ। छलफल खुला गरिदेऊ न, छलफल गरौँ। छलफलै बन्द गर्न पर्ने त के जरुरी छ र? यो कम्फर्टेबल राष्ट्रपति खोज्नुको तारतम्य के हो?
प्रचण्डले कम्फर्टेबल राष्ट्रपति, अहिले उहाँले यसका बारेमा केही बोल्नु भएको छैन। तर बोल्न त त्यति त भन्नुभएको छ। राष्ट्रपतिको निर्वाचनको समय अझै बाँकी नै छ। त्योभन्दा अगाडि धेरैवटा, अघि मैले चर्चा गरेँ, धेरैवटा कामहरूको सम्पादन र निर्णय लिनुपर्ने स्थिति छ। यसरी हेर्दा ती कामहरू प्राथमिकतामा हुन्। तर एउटा कुरा के छलफल गर्न सकिन्छ भने नेपालको सन्दर्भमा संविधानले राष्ट्रपति आलङ्कारिक भन्छ, तर व्यवहारमा कार्यकारी राष्ट्रपतिको जस्तो हुन गएको छ विगतका घटनाक्रमहरू हेर्दा। हामीले एउटा यो बहस खुलेर गर्नुपर्ने स्थिति चाहिँ छ। नेपालको राष्ट्रपति आलङ्कारिक हो कि कार्यकारी हो? संविधानले भनेअनुसार राष्ट्रपति आफ्नो ओहदा र मर्यादामा बस्नुभयो कि भएन? अब हामीले राष्ट्रपतिको निर्वाचन गर्दै गर्दा, राष्ट्रपतिमा व्यक्तिको छनौट गर्दै गर्दा भन्दा संवैधानिक सर्वोच्चतालाई पालना गर्ने, संवैधानिक सर्वोच्चतालाई स्थापित गर्ने, त्यसलाई एउटा मानक बनाउने व्यक्तिको बारेमा चर्चा हुनु अझ छलफल पुगेको छैन भन्ने मेरो बुझाइ छ। तर छलफल कता गयो भने कसले लिने, के गर्ने दाउपेचमा गयो। यो निकै तटस्थ, यो निकै मतलब संवेदनशील र आलङ्कारिक प्रकारको भूमिका हो। त्यो भूमिका ठिक ढङ्गले सम्पादन गर्ने व्यक्तिका बारेमा विगतको सामान्य राष्ट्रपतिको चाहिँ भूमिकाका बारेमा समीक्षा राम्रोसँग गरेर मात्रै छनौट गर्न सकिन्छ र गर्नुपर्छ। त्यो भने कस्तो हो? मैले अघि नै भने नि, हाम्रो संविधानले राष्ट्रपति त आलङ्कारिक भन्छ। आलङ्कारिक, कार्यकारी त होइन। कम्फर्टेबल, अब कम्फर्टेबल भन्ने शब्दसँग चाहिँ मेरो खासै रुचि छैन यहाँ। तपाईँ हाम्रो संविधानले त सेरेमोनियल भने हो नि राष्ट्रपति, तर तपाईँ खास भेस्टेड इन्ट्रेस्ट भनौँ न, एकदमै भेस्टेड इन्ट्रेस्टमा के भयो भने राष्ट्रपति संस्थालाई कार्यकारी बनाइयो र कार्यकारी भयो भन्न नडराइकन भने हुन्छ, कार्यकारी बनाइयो। अब यही प्रश्नमा मैले तपाईँले ठ्याक्कै मैले अलिकता राजनीति गरियो, आलङ्कारिक हुन्छ राष्ट्रपति, संविधानको दायराभित्र सर्वोच्च भयो। तर यहाँ अहिले पछिल्लो समयमा एउटा कुरा आएको छ कि यदि काङ्ग्रेसको आफ्ना उम्मेदवार नउठाएर एमाले माओवादीको यो जुन अहिले नयाँ सत्ता गठबन्धन छ, यसमा अर्को व्यक्तिलाई उम्मेदवार उठाइदियो भने परिस्थिति के बन्छ भन्ने प्रश्न पनि छ कि मैले परिस्थिति कहाँनिर भने एउटा महन्त ठाकुरको कुरा उठेको छ, एउटा डाक्टर बाबुराम भट्टराईको कुरा उठेको छ हैन। डाक्टर बाबुराम भट्टराईको पार्टीसँग त तपाईँहरू एकता पनि गर्दै हुनुहुन्छ भनेपछि त्यो कम्फर्टेबल र अलिकता आलङ्कारिक उसमा चाहिँ त्यो व्यक्ति यदि काङ्ग्रेसले उठाइदियो भने माओवादीलाई विश्वासको मत दिनलाई, राष्ट्रपतिलाई मतदान गर्नको लागि सजिलो पर्छ पनि भन्छन्। त्यो हुने सम्भावना देख्नुहुन्छ? अब यो सहजै बोलिहाल्ने त्यति सजिलो विषय त होइन। खोकिहाल्नुभयो तपाईँ। तर मलाई के लाग्दछ भने हिजो अस्ति अलि अगाडि एउटा गैर राजनीतिक व्यक्तिहरू, पूर्व प्रधान न्यायाधीशहरू एउटा यस्तो बहस चलेको थियो। एउटा खिलराज रेग्मीको पनि कुरा आएछ। त्यो बहस भन्दा चाहिँ यो बहस एक स्टेप प्रगतिशील र अगाडि छ। त्यो बहस भन्दा कसरी? त्यसैले यो संस्था विशुद्ध टेक्नोक्र्याट आएर मात्रै पनि हुँदैन। विभिन्न पोलिटिकल कन्फ्लिक्टहरूलाई पनि यसले ह्यान्डल गर्नुपर्छ। किनभने संरक्षकत्व दिने हो, संविधानको रक्षा गर्ने, संरक्षण गर्ने र राष्ट्रकै अभिभावकीय भूमिका निर्वाह गर्ने इन्स्टिट्युसन हो राष्ट्रपति हो। तर यसरी हेर्दा समग्र पोलिटिकल कन्फ्लिक्टहरूलाई पनि बुझ्न सक्ने, विश्लेषण गर्न सक्ने, अरू टेक्निकल कुरा त उहाँलाई सामान्य राष्ट्रपतिको इन्स्टिट्युसनलाई त त्यहाँ विभिन्न प्रकारका एडभाइजरीको चाहिँ टिम हुन्छ नि, त्यसले ह्यान्डल गर्छ। भन्दा मूलत पोलिटिकल लिगेसी सहित आएको व्यक्तिभन्दा माथिबाट व्यक्तित्व विकास गरिसकेको र मूलत संविधानको रक्षा गर्ने कोही नेता विशेषको रबर स्ट्याम्प नभइकन विवेक प्रयोग गरेर चल्ने व्यक्ति चाहिन्छ। यसरी हेर्दा बहस अनेकन कोणबाट अझै गरौँ। विगतको राष्ट्रपतिको इन्स्टिट्युसनले गरेका भूमिकाहरूको बिना आग्रह पूर्वाग्रह समीक्षा गर्ने, राम्रो काम गरेकोलाई राम्रो भन्ने, लिगेसी बोकेको गलत कामलाई गलत भन्ने समीक्षा गर्ने र यसबाट हेर्दा मैले अघि नै भने संविधानको ठिक ढङ्गले संरक्षण गर्न सक्ने, राष्ट्रको अभिभावकीय भूमिकामा उठेर विवेक प्रयोग गरेर सम्पादन गर्न सक्ने व्यक्तिको खाँचो छ।
त्यस्तो व्यक्ति देख्नुहुन्छ? अहिले नै व्यक्तिकै नाम लिनु हतारो हुन्छ मेरो विचारमा। तर यो विषयमा सबै दलहरूले खुला खुला बहस गर्नुपर्छ। त्यसका लागि नेकपा एमाले पनि तयार हुनुपर्छ, नेपाली काङ्ग्रेस पनि तयार हुनुपर्छ र हामी त तयार छँदैछौँ, सामान्य प्रधानमन्त्रीले भनिराख्नु भएको छ। ओके, त्यसो भए यो राष्ट्रपतिको निर्वाचन आउँदैछ, राष्ट्रिय सहमति होला कि चुनावै होला? ल भन्नुहोस् त, तपाईँले ठ्याक्कै देखेको परिदृश्य के छ? होइन, हाम्रो यदि तपाईँले भनेको त्यो जुन अहिले जति कुरा गर्नुभयो, प्रचण्डले प्रयास गरिराख्नु भएको छ, एमाले पनि आउनुपर्छ, कङ्ग्रेस पनि आउनुपर्छ, सबै दलहरू मिल्नुपर्छ भन्दै गर्दा पक्ष विपक्ष आउला कि राष्ट्रिय सहमति आउला? अब नेकपा यदि त्यो पात्र उठ्यो भने ठ्याक्कै आजको घटनाक्रमले सर्लक्कै सहमति बन्ने त म देख्दिनँ। सदनका बहसहरू, शीर्ष नेताहरूका बिचमा चलिराखेको डिबेटहरू, पार्टीहरूले देखाइराखेका पोजिसनहरू यो हेर्दा, तर फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने 11 देखि 12 बजेसम्म पनि नेपालमा कस्तो बुझाइ थियो त्यो दिन भने अब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुने भयो, मान्छेहरूले स्टाटस पनि लेख्न थाल्नु भएको थियो। तेस्रोमा जाने भयो होइन? 12:30 पौनेदेखि ओहो को हुन्छ प्रधानमन्त्री भनेर यति धेरै दिमागमा मन्थन चल्यो। अनलाइनहरू हेर्नुभयो, सोसल साइटहरू हेर्नुभयो भने, ट्विटहरू हेर्नुभयो भने मान्छेहरूको दिमाग यति धेरै रन्थन आयो। फेरि जब प्रचण्ड बालकोट पुग्नुभयो त्यसपछि प्रचण्डलाई बधाई दिन थालियो। 5 बजे त उहाँले 4:45 4 बजेर 50 मिनट जाँदा हामी शीतल निवासै पुगेका थियौँ भन्दा अब नेपालको राजनीति यस्तो घन्टा घन्टामा आश्चर्यजनक ढङ्गले यसले चाहिँ छलाङ पनि हान्छ भन्दा अझ यो त बाँकी नै छ कोर्स राष्ट्रपतिको निर्वाचन आउनु। त्यही त मैले त्यही भएर कङ्ग्रेसले भनेको छ कि कङ्ग्रेसले उठाएको व्यक्ति यो देशको राष्ट्रपति हुन्छ उहाँहरू भन्दै हुनुहुन्छ कि, र प्रचण्ड भन्दै हुनुहुन्छ यसमा समझदारी खोज्दै हुनुहुन्छ, कम्फर्टेबल राष्ट्रपति खोज्दै हुनुहुन्छ, राष्ट्रिय सहमतिको राष्ट्रपति खोज्दै हुनुहुन्छ। अब एउटा यस्तो छ, ट्याक्कै भनिदिनुहोस् त, अब धेरै समय छैन। नेपाली काङ्ग्रेसले निर्णय गरेर काङ्ग्रेसको उम्मेदवार राष्ट्रपति हुने सम्भावना चाहिँ कम छ होइन, हुँदैन त नभनौँ, कम छ। तर फेरि साझा ढङ्गले सबैको उम्मेदवार राष्ट्रपति बनाउन सबै इमान्दार हुने भने सम्भावना त छ नि। फेरि सबैको उम्मेदवार राष्ट्रपति हुन सक्छन्। माओवादीले, एमाले, काङ्ग्रेसले निर्णय गरेर अगाडि सारेको व्यक्ति त सजिलै एक्लैसँग बहुमत हुने भए त्यत्रो बहसै हुँदैन थियो नि। त्यसो भए राष्ट्रिय सहमति हुने सम्भावना बढी छ होइन त? हुनुपर्छ। अब अहिले सबैको नजर माओवादीमा किन छ बढी भने माओवादीको मतभार निर्णायक छ राष्ट्रपति उपराष्ट्रपतिका बारेमा। यो मतभारका मलाई के लाग्दछ भने अहिले प्रचण्ड र माओवादीको मायाले पनि हामीलाई प्रधानमन्त्री दिनुभएको होइन। यसो भन्दा विश्वासका मत दिनुभएका प्रति चित्त दुखाइ होला, म त्यससँग माफ माग्न चाहन्छु। किनभने राष्ट्रपति उपराष्ट्रपतिमा माओवादीको निर्णायक मतभार हुँदैन थियो भने आजको राजनीतिको कोर्स यता हुन्थ्यो कि हुँदैन थियो, शङ्का गर्ने ठाउँ छ। त्यसैले अहिले सबैका नजर माओवादीप्रति किन पनि छ भने समग्र मतभार माओवादीसँग निर्णायक छ। तर म के भन्छु भने नेपाली काङ्ग्रेसले एकल आफ्नो पार्टीको उम्मेदवार अगाडि सारेर राष्ट्रपति हुने सम्भावना त म देख्दिनँ। एमाले अझै कन्भिन्स भइसकेको परिस्थिति छैन। त्यसैले विगतका घटनाक्रमहरू सबैबाट हेर्दा आजको दिनमा अलि निष्पक्ष ढङ्गबाट संविधानको दायराभित्र रहेर कार्य सम्पादन गर्ने, सबै पार्टीको साझा उम्मेदवारलाई राष्ट्रपति बनाउने भनेर सबैजना अगाडि आउँदा त्यो सम्भावना छँदै छैन भन्न पनि सकिँदैन। त्यसो भए केही दललाई फकाउनको लागि उपराष्ट्रपति चाहिँ माओवादीले छोड्न लाग्यो हो? त्यहाँ त छलफल पुगेको छैन। फेरि छैन, पुगेको छैन, त्यता छलफल पुगेको छैन। केही दलहरूको दाबी छ जस्तो म बुझ्छु, त्यो पनि अब त्यो तहको छलफलमा त म सामेल छैन। तर म के बुझ्छु भने केही दलहरूको उपराष्ट्रपतिका प्रति दाबी छ। तर सरसर्ती हेर्दा अहिले मधेसलाई समेटेर जाने विषय एउटा चाहिँ अलिकति संवेदनशील भएर अगाडि आएकै छ। सीके राउतको अभिव्यक्ति तपाईँले सुनिहाल्नु भयो हाउसभित्रै। उपेन्द्र यादवजी बाहिरबाट एउटा हिसाबले आफ्नो अभिव्यक्ति दिइरहनु भएकै छ। रेशम चौधरी जेलभित्र हुनुहुन्छ, यद्यपि उहाँको पार्टी सरकारलाई विश्वासको मत दिएको छ, सरकारमै सामेल भइसकेको छैन भन्दा मधेस थारू यो सेन्टिमेन्टलाई चाहिँ अलिकति संवेदित भएर हामीले समेट्नुपर्ने एउटा चुनौती चाहिँ बढेर गएको छ। अब त्यसो भए अहिलेको सरकार संघीयता विरोधीदेखि
राजतन्त्र पक्षधरसम्मका दलहरू यो सरकारमा सहभागी छन्। यसले अहिलेको व्यवस्थालाई असर गर्ला कि नगर्ला? यो एउटा जटिलता छ। राजाले गर्दा राष्ट्र अगाडि गएन भन्ने हामीले सरकारको नेतृत्व गरेका छौँ। राजा नभई हुँदैन भन्ने राप्रपा पनि उप प्रधानमन्त्री सहित सरकारमा हुनुहुन्छ होइन। अब नो नट अगेन भन्ने स्लोगान दिएर आएको एउटा नयाँ शक्ति उदाएको छ, त्यो पनि उप प्रधानमन्त्री सहित यही सरकारमा छ भन्दा झट्ट हेर्दा विचित्र जस्तो देखिन्छ। यो दोष हाम्रो होइन। म एकचोटि फेरि भन्न चाहन्छु, नेपाली जनताको दोष हो। नेपाली जनताले जस्तो मत दिए त्यस्तै प्रकारको सरकार बन्यो यो। हामीले त खालि प्रचण्डले त खालि जस्तो मत परिणाम आयो त्यो मत परिणामको संयोजन गरेर सरकार बनाउनु भएको त हो। सरकारै नबनाएर सरकार विहीनताको स्थिति बनाउनु त हुँदैन थियो। तर मलाई के लाग्दछ भने हिजो संसदमा माननीय राजेन्द्र लिङ्गदेनले एउटा भाषण गर्नुभयो। अस्ति मतलब के अरे सीके राउतले चाहिँ रोस्टमबाट मौन धारण गर्नुभयो, हामी उठेनौँ, त्यहाँ त सभामुखको रुलिङ चल्छ भन्ने भयो। राजेन्द्र लिङ्गदेनले बडो कन्फिडेन्सका साथ के भन्नुभयो भने प्रधानमन्त्रीको धारणा सल्लाह नगरिकन त्यही हामी बुझ्दथ्यौँ भन्नुभयो। त्यसले हेर्दा इन्स्टिट्युसनलाई मान्ने, संविधानलाई मान्ने र परिपालना गर्ने प्रधानमन्त्रीलाई मूल नेतृत्वका रूपमा स्वीकार गर्छौँ भन्ने कुरा चाहिँ नेपाली जनताले प्रष्ट देख्ने गरी बुझ्ने गरिकन मान्य राजेन्द्र लिङ्गदेन हिजो हाउसमा प्रस्तुत हुनुभयो। यो स्पिरिट कायम गरेर राजेन्द्र लिङ्गदेन अगाडि जाने हो भने चाहिँ मलाई के लाग्दछ भने फेरि मूलतः राष्ट्रलाई समृद्धिको दिशामा अगाडि जाने हो। आफ्ना नारा मुद्दा त भन्दै गरे भयो। हामी पनि संविधानमा 8वटा बुँदामा नोट अफ डिसेन्ट लेखेर अगाडि आएको हो। हामीले भनेको त निर्वाचन प्रणाली यो होइन। हामीले भनेको चाहिँ राष्ट्रको कार्यकारी प्रमुख त डाइरेक्ट इलेक्टेड भएर आओस्, कार्यकारी राष्ट्र प्रमुखको कुरा गरेका हौँ। यो प्रकारको वेस्ट मिनिस्ट्री सिस्टम त होइन। त्यो कुरा उहाँहरूले नि भन्दै गर्नुहोस्, बहस गर्दै गरौँ। तर आजको दिनको हाम्रो प्रमुख कार्यसूची के हो भने व्यवस्था फेरियो, नेपाली जनताको अवस्था फेर्ने हो। यसमा चाहिँ कसैको विमति छैन। यस हिसाबले अब छुट पनि छैन। अब छुट पनि छैन। अब विलम्ब गर्ने हामीलाई कुनै छुटै छैन। अब त्यसो भए पार्टी जुन अहिले निर्वाचन परिणामपछि जसरी खुम्चियो नि माओवादी केन्द्र, 64-65 को निर्वाचन, त्यसपछि 70 को निर्वाचन, 74 को निर्वाचन र 79 को निर्वाचनमा आउँदै गर्दा पार्टीको जुन विरासत थियो त्यो विरासत जसरी खुम्चिँदै गइरहेको छ र अहिले नेतृत्व लिँदै गर्दा पार्टीले सरकारको नेतृत्व लिँदै गर्दा पार्टीका गतिविधि त्यति चलायमान छैनन्। किन त्यस्तो वास्ता छैन अहिले पार्टीप्रति? किन त्यो त्यस्तो खालको वितृष्णा अथवा केही समस्या छ पार्टीभित्र? होइन, अब माओवादी पार्टी र माओवादी आन्दोलनका बारेमा, माओवादी पार्टी समकालीन अरू पार्टी जस्तो मात्रै पार्टी त होइन। यो एउटा आन्दोलन हो। यसरी हेर्दा अब हामी केही छैन भन्ने त होइन। 15 गते पार्टीको केन्द्रीय कमिटीको बैठक आह्वान नै भइसकेको छ। हामी समग्र निर्वाचनको समीक्षा अलिकति विहङ्गम ढङ्गले त्यहाँ गर्ने नै छौँ। अरू समग्र हामी लैजान्छौँ नै। तर अब यो निर्वाचनमा जाँदा प्रत्यक्षतर्फ हामीले अनपेक्षित परिणाम बिहोर्न पर्यो। हामीले यो अपेक्षा गरेको परिणाम हुँदै होइन। समानुपातिकतर्फ तपाईँ जाँदा अघिल्लो 74बाट अरू खास गरिकन कङ्ग्रेस र एमालेको तुलनामा हामी कम घटेका छौँ। तर यतापट्टि फेरि मतदाता बढ्दा यो सङ्ख्या बढ्नु पर्थ्यो हाम्रो प्रतिशत। अब प्रतिशतकै हिसाबले हामी 3% माइनस भएका छौँ। कङ्ग्रेस र एमालेको कुरा गर्दा 6 देखि 7% उहाँहरूको माइनस भएको छ। समानुपातिक मतको कुरा गर्दा बढी घन्टी त्यहाँ बजेको छ हाम्रोभन्दा बढ्ता। तर अब फेरि यसो भनेर चित्त बुझाएर निर्धक्क हुने ठाउँ हामीलाई पनि छैन। हाम्रो कुरा खालि प्रत्यक्षमा चाहिँ हाम्रो अनपेक्षित चिज भयो। यो नेपाली काङ्ग्रेसकै नेताहरूले भन्नुहुन्छ के भयो यो भनेर हामीले भन्यो भने हाम्रो काङ्ग्रेस यस्तो पार्टी हो, आफ्नै पार्टीलाई पनि भोट हाल्दैन, तपाईँहरूलाई कसरी हाल्ने? जहाँ जहाँ कुरा मिल्यो, उम्मेदवारहरूले म्यानेज गर्न सके त्यो भयो। जहाँ जहाँ निर्धक्क गठबन्धन छँदैछ, जितिन्छ भन्ने ठाउँमा त्यहाँ बढी चाहिँ पराजित भयो। अब मेरोमै सुरुदेखि म हार्छु कि जित्छु भन्ने चाहिँ मैले भन्दा ज्यादा चाहिँ मतदाता र जनताका बिचमा बहस भयो। त्यसैले मलाई जिताए जस्तो लाग्दछ। गठबन्धन छँदैछ, अब यति हजार मतअन्तरले अगाडि छु भनेर मजाले चाहिँ भाषण मात्रै गरेर अभियान र र्याली मात्रै चलाएर हिँडेको भए त हामी सबै हार्थ्यौँ। फेरि जहाँ जहाँ अलिक मतलब चाहिँ खबरदारीका घन्टीहरू बजे त्यहाँ जित्यो। जहाँ जितिन्छ भनेर सुगमता जस्तो महसुस गर्यो त्यहाँ हारियो। त्यसैले अनपेक्षित परिणाम भएको छ। तर समानुपातिकमा धेरै बडो निराश हुनुपर्ने स्थिति छैन। मतदाता बढेपछि बढ्नु पर्थ्यो फेरि, त्यो हामीले समीक्षा गर्दाखेरि। यसरी हेर्दा हामी यसको 15 गते पार्टीले केन्द्रीय कमिटीको बैठकको आह्वान गरेको छ। त्यसमा राम्रो समीक्षा गर्छौँ, तलसम्म जान्छौँ। यो माओवादी आन्दोलनलाई रिभाइभ गर्ने, पुनर्जागृत गर्ने, पुनर्सङ्गठित गर्ने एउटा
अन्तिम र सुनौलो अवसर हो। यसलाई यो चुनौतीलाई एउटा अवसरमा बदलेर माओवादी आन्दोलन फरक र भिन्न ढङ्गले यो 5 वर्षमा अगाडि आउनुपर्छ। अब त्यसो भए अहिले कम्युनिस्टहरूको एउटै केन्द्र आवश्यक छ भनेर प्रचण्डले एउटा पत्ता फाल्नु भएको छ। अन्तिम प्रश्न मेरो यो, त्यो सम्भावना देख्नुहुन्छ? भनिसक्नु त भएको छैन, त्यसरी औपचारिक इन्डोर्स गर्नुभएको छैन। मलाई चाहिँ के लाग्छ भने अहिले 2.5 वर्षलाई गठबन्धनलाई नै बलियो र कसिलो बनाऊ, भित्र छलफल गर्दै गरौँ, 2.5 वर्ष पछाडिको घटनाक्रम हेर्दै जाउँ, सबैजना को कति इमान्दार हुने रहेछौँ, माओवादी इमान्दार हुन्छ यसमा कसैले शङ्का गर्नु पर्दैन। म नजिकै प्रधानमन्त्रीज्यूसँग साक्षात्कार अन्तर्क्रिया गरेका हिसाबले नि दाबीका साथ भन्न चाहन्छु कि माओवादीलाई धेरै शङ्का गर्नु पर्दैन। अरू सबैले के जिम्मा लिनुभएको छ त्यो जिम्मा त्यही अनुसार पुरा गरौँ र 2.5 वर्ष पछाडि चाहिँ यो समग्र कुराको एउटा समीक्षा गरौँ। त्यसपछि एउटै कम्युनिस्ट केन्द्र त यो चाहेर नचाहेर हिजो पनि हाम्रो चाहिँ चिजले मात्रै कुरा होइन, बिस्तारै यो बहस अलिकति सुदृढ बलियो हुँदै जान्छ। त्यो गर्नका लागि पनि म माओवादीको केन्द्रीय भूमिकामा भएको हिसाबले नि माओवादीलाई 2.5 वर्षमा झगझगाउँदो झरझराउँदो एउटा शक्तिशाली बलशाली रूपमा अगाडि ल्याउन सकियो, कम्युनिस्ट केन्द्र बलियो हुनसक्छ, व्यवस्था रक्षा हुनसक्छ। हामीले अस्तितिर भन्थ्यौँ के भने माओवादी र प्रचण्ड प्रधानमन्त्री हुनुभयो मध्यावधि निर्वाचन रोकिन्छ र स्थिरतातिर देश जान्छ। माओवादी र प्रचण्ड प्रधानमन्त्री हुनु भएन, अब यो चाहिँ संसद विघटनको खेलामेला सुरु हुन्छ र मध्यावधिको बहस हुन्छ भने त्यो बहस भएको पनि थियो नि। आजभोलि तपाईँ प्रचण्ड प्रधानमन्त्री हुँदा बित्तिकै मध्यावधिको कुरा छैन नि। त्यसैले 2.5 वर्षसम्ममा माओवादी रसिलो झरझराउँदो बलियो भएर गयो भने फेरि कम्युनिस्ट केन्द्र एकै ठाउँमा आइपुग्ने चान्सेस पनि उत्तिकै छ। धेरै धेरै धन्यवाद छ, आइदिनु भयो। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटा सुबोध। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।